नमस्ते सबैलाई, म विवेक कौडेल। हिजो हामीले चतुर्भुज त्रिभुजका दुई चारवटा एक्सरसाइज गरेका थियौं। आज हामी अर्को 6औं एक्सरसाइज गर्दैछौं। दिएको चतुर्भुज, यो दिएको चतुर्भुज एबीसीडी एबीसीडी भन्ने चतुर्भुजको क्षेत्रफल निकाल्नुहोस्। एबीसीडी को क्षेत्रफल निकाल्न भने जसमा यो चित्रमा एबी र सीएन सरी एएम र सीएन के छ, बीडीमा लम्ब छ। एएन बीडीमा लम्ब छ, सीएन पनि के छ, बीडीमै लम्ब छ भने 4am इक्वल टु 2cn इक्वल टु बीडी इजिकल टु 12 सेन्टिमिटर दिएको छ र हामीलाई निकाल्न के भनेको छ, चतुर्भुज एबीसीडी को क्षेत्रफल। हामीलाई थाहा छ यो चतुर्भुजमा यसको चतुर्भुजको क्षेत्रफल भनेको 1/2 इन्टु विकर्ण इन्टु लम्ब भुजा, पहिलो लम्ब प्लस दोस्रो लम्ब। हेर्नुस् है, बीडी मा के छ, एम लम्ब भएको छ, फेरि एबीडी मा पनि सीएन के छ, लम्ब छ। त्यही भएर यति बेला यस्तो चित्र आउँदाखेरि, यस्तो चतुर्भुज हुँदाखेरि यसको क्षेत्रफलको सूत्र के हो, 1/2 इन्टु विकर्ण इन्टु पहिलो लम्ब र दोस्रो लम्ब के गर्ने, जोड्ने। बीडीमा यो पहिलो लम्ब के छ, एम, बीडीमा दोस्रो लम्ब कुन भएको छ, सीएन। अब भनेपछि हामीलाई पहिलो लम्ब P1 भनेको एम को मान चाहियो, P2 भनेको सीएन को मान चाहियो, डी भनेको विकर्ण भनेको बीडी, यो विकर्णको मान चाहियो। अब हामीलाई यहाँ हिन्ट्स दिएको छ, मैले यसैलाई प्रयोग गरे। बीडी भनेको कति हो, 12, बीडी हामीलाई के आयो, विकर्णको मान आयो, बीडी बराबर 12 सेन्टिमिटर। फेरि अब 4am पनि कोसँग बराबर छ, सबै बराबर 12 सँग बराबर छ भने 4am पनि के हुन्छ, इक्वल टु 12। am को मान निकाल्ने हो, गुणन थियो भने यता आउँदा केमा आयो, भागमा। 12 लाई 4 ले भाग गर्दा कति आयो, 3 सेन्टिमिटर। am भनेको कति आयो, 3 सेन्टिमिटर। अब am भनेको पहिलो लम्ब आयो। अब दोस्रो लम्ब सीएन को मान चाहियो, फेरि 2cn भनेको कति दिएको छ, 12 दिएको छ। 2cn भनेको कति दिएको छ, 12। फेरि गुणन यता आउँदा भागमा आयो। हामीलाई बीडी, एम र सीएन, बीडी भनेको विकर्ण, सम्मुख कोण जोड्ने सीधा रेखा भनेको विकर्ण हो, विकर्ण पाइयो, डी को मान पाइयो, बीडी। पहिलो लम्ब एम को मान थाहा पाइयो, 3। दोस्रो लम्ब सीएन को मान थाहा पाइयो, 6। अब बल्ल हामीले चतुर्भुज एबीसीडी को क्षेत्रफलको सूत्र लगाउँछौं। सूत्र 1/2 इन्टु विकर्णको नाम के छ, बीडी मा कसको जोड्ने अरे, पहिलो लम्ब र दोस्रो लम्बलाई जोड्ने। हेर्नुस् है, 1/2 इन्टु विकर्ण बीडी, विकर्णले गुणन गर्ने, इन्टु कसको जोड भन्दा पहिलो लम्ब र दोस्रो लम्बको जोड गर्ने। 1/2 इन्टु बीडी भनेको 12 छ हामीसँग, बीडी 12। एम भनेको 3 छ, 3 प्लस को प्लस सीएन भन्ने कति रहेको छ, 6। 6 मा 3 जोड्दा 9, 12 9 जा 108। 108 लाई 2 ले डिवाइड गर्दा कति आयो, 54 सेन्टिमिटर स्क्वायर। चतुर्भुज एबीसीडी को क्षेत्रफल कति आयो, 54 सेन्टिमिटर स्क्वायर। ल यसलाई सार्नुहोस्, फेरि अर्को प्रश्न समाधान गर्छौं। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यो प्रश्नको समाधान हेर्छौं कसरी हुन्छ। दिएको समलम्ब चतुर्भुज, यहाँ दिएको एउटा चतुर्भुज हो, कस्तो चतुर्भुज हो, समलम्ब चतुर्भुज है त। समलम्ब चतुर्भुज, त्यसको नाम के छ, एबीसीडी। एबीसीडी यो समलम्ब चतुर्भुजमा एबीसी एउटा आयत हो, एबीसी एउटा के हो, आयत हो भनेछ है त। यो एबीसी के एउटा आयत हो भनेको छ। योले आयत जस्तो देखिया छैन, यो एउटा के हो, एबीसी एउटा आयत हो। यदि एबी बराबर 10, एबी कति छ, 10 सेन्टिमिटर को छ। डीसी बराबर कति छ, 14। एडी बराबर 5 भए समलम्ब चतुर्भुज एबीसीडी को क्षेत्रफल। पहिला हामीलाई
समलम्ब चतुर्भुजको सूत्र के हो भन्ने कुरा थाहा हुनुपर्छ है त। अघि हामीले गरेको फरक हो, यो फरक हो। अघि चतुर्भुज गरेको थियौँ, त्यति बेला परपेन्डिकुलरहरू थिए, लम्ब भागहरू थिए, त्यही भएर 1/2 इन्टु विकर्ण इन्टु P1 प्लस P2 गरे हो भने यो समलम्ब हो। समलम्ब चतुर्भुजको क्षेत्रफलको सूत्र 1/2 इन्टु उचाइ प्लस पहिलो भुजा प्लस दोस्रो भुजा, 1/2 इन्टु उचाइ इन्टु पहिलो भुजा प्लस दोस्रो भुजा है। समलम्ब चतुर्भुजको क्षेत्रफलको सूत्र के हो भन्दा 1/2 इन्टु उचाइ इन्टु पहिलो भुजा प्लस दोस्रो भुजा जोड्ने है। यो हाम्रो समलम्ब चतुर्भुजको क्षेत्रफलको सूत्र हुन्छ। यो चित्रमा हेर्छौँ भने 1/2 इन्टु उचाइ, उचाइ भनेको के हो AE, हामीलाई यसको मान चाहियो AE इन्टु अनि ब्राकेटमा AB प्लस DC, पहिलो भुजा र दोस्रो भुजा त दिएकै छ, पहिलो भुजाको मान छ, दोस्रो भुजाको मान छ, हामीलाई के को मान चाहियो यो उचाइको मान चाहियो। अब हामीलाई यो उचाइको मान निकाल्नु पर्छ। त्यसको लागि मैले के गरे AB बराबर 10 जस्ताको त्यस्तै लेखे, D देखि C बराबर 14 पनि जस्ताको त्यस्तै लेखे। अब AD बराबर 5 सेन्टिमिटर। अब हामीलाई AD पनि दिएको छ क्वेशनले, A देखि D पनि कति दिएको छ 5 सेन्टिमिटर दिएको छ। यो पनि मैले AD बराबर 5 सेन्टिमिटर नै लेखे। अब मैले के गर्छु भन्दा यो त्रिभुज यसरी यो त्रिभुजको प्रयोग गरेर AED यहाँ 90 डिग्री भन्दा अगाडि हाइपोटेनियस याच हामीलाई थाहै छ, पाइथागोरस लगाउँछु मैले। 90 डिग्री भन्दा अगाडि याच, 90 डिग्री बनेको यो आधार भयो, आधार बेस बचेको परपेन्डिकुलर P। यसरी मैले पाइथागोरसको प्रयोग गरेर AE को मान निकाल्न कोसिस गर्छु। मैले के गरे भन्दा यो त्रिभुजलाई छुट्टै निकाले है। यो त्रिभुजलाई छुट्टै निकाल्दाखेरि अब हाम्रो हेर्नुहुन्छ भने 90 डिग्री भन्दा अगाडि जहिले पनि याच, 90 डिग्री भन्दा अगाडि याच, 90 डिग्री बनेको आधार कुन हो D, आधारलाई बेस बचेको परपेन्डिकुलर P। यसरी अब मैले हामीलाई यो h को मान त अवगतै छ, थाहा नै छ 5 सेन्टिमिटर छ भनेर थाहा छ। हामीलाई मान चाहिएको यसको मान चाहिएको। यसको मानको लागि अब हेर्नुस् D देखि E यो पुरा भुजा हेर्नुस् है। यो फेरि क्वेशनले अझै एउटा कुरा के दिएको छ भन्दा ABCE भन्ने एउटा आयातो पनि भनेको छ है। यसरी के भनेको छ भने मैले यो चित्र निकाले ABCE भन्ने के एउटा आयात हो भनेको छ क्वेशनले। यो एउटा के हो आयात हो। हामीलाई आयातको बारेमा पनि थाहा हुनुपर्छ। आयातमा के हुन्छ भन्दा AB बराबर EC, AE बराबर BC। आयातमा जहिले पनि थाहा पाउनु पर्ने तपाईले के थाहा पाउनुहुन्छ भन्दा यो भुजा र यो भुजा एक आपसमा बराबर हुन्छ, अनि यो भुजा र यो भुजा पनि एक आपसमा बराबर हुन्छ, यो आयातले भन्छ। अब मलाई यसको मान त छँदै छैन, यो दुईटा बराबर छैनन्, यो भुजा र यो भुजा त बराबर छन्, यो 10 छ भने मैले यसलाई पनि कति लेख्न पाउँछु 10 सेन्टिमिटर। AB र EC के हुन्छन् बराबर हुन्छन्। AB 10 छ भने EC पनि यो यति पनि कति हुने भयो 10 सेन्टिमिटरै हुने भयो। हेर्नुस् है, मैले यो DE को मान निकाल्ने कोसिस गर्दैछु। D देखि C हेर्नुस्, D देखि C यो देखि पुरा यहाँदेखि यहाँसम्म भन्नु त DE प्लस EC होइन र। यहाँदेखि यहाँसम्म जानलाई त यो टुक्रा र यो टुक्रा जोडेपछि बल्ल के बन्छ पुरा बन्छ। DC भनेको DE प्लस EC हो। अब मान मलाई कसको चाहिएको DE को मान चाहिएको भने मैले के गर्न सक्छु भन्दा DC माइनस EC बराबर DE। मैले DE निकाल्नको लागि के प्रयोग गर्न सक्छु यो लामो भुजामा D देखि C यो लामो भुजामा यति भुजा घटाइदिए भने यताको मान आउँछ। लामो पुरै D देखि C सम्मको मान कति हो 14, 14 बाट 10 घटायो भने मेरो कति आउँछ यहाँ 4। यही कुरा तपाईहरुलाई मैले यहाँ बुझाइरहेको छु। DE भनेको के हो भन्दा DE बराबर DC माइनस EC। किन भन्दा D देखि C पुरै कति छ 14 छ, E देखि C कति हो 10, पुरा 14 छ भने यति भाग घटाएपछि यताको भाग आउँछ। त्यही भएर DE बराबर DC माइनस EC। DC को DC माइनस को माइनस EC। अब EC भन्ने 10 कसरी आयो भन्दा AB र EC के हुन्छन् एक आपसमा बराबर हुन्छन्। किन भन्दा यो चित्र कसको चित्र हो आयातको। ABCD भन्ने एउटा आयात हो। आयातमा यो भुजा र यो भुजा बराबर, यो भुजा र यो भुजा बराबर हुन्छ। यो 10 छ भने यो पनि कति हुन्छ 10। त्यही भएर AB पनि कति भयो 10 भयो। अब तपाईहरुले कति D भने कति आछ 4 सेन्टिमिटर। अब मैले यो चित्रलाई मेटे, यसलाई पनि मेट्दिन्छु, यसलाई पनि मेटे। अब हेर्नुस् है, मैले फेरि अब यो त्रिभुजको मात्र प्रयोग गरेर तपाईलाई फेरि त्रिभुजतिरबाट बुझाउन गए। यो त्रिभुजमा AED
डी। हेर्नुस् हामीले डी भने कति निकाल्यौं 4, डी भने कति निस्क्यो 4। एडी भनेको क्वेशनले दिएकै छ 5, यो क्वेशनले दिएकै 5 छ। हामीलाई यो प्रश्नमा यो समलम्ब चतुर्भुज हो, समलम्ब चतुर्भुजको यसको क्षेत्रफलको सूत्र के हो भन्दा 1/2 इन्टु उचाइ। पहिला 1/2 इन्टु उचाइ, उचाइ भनेको यो माथि सिधै ठाडो भएको यो उचाइ इन्टु पहिलो भुजा र दोस्रो भुजा जोड्ने हो। पहिलो भुजाको मान 6, दोस्रो भुजाको मान छ, हामीलाई चाहिएको मान यसको हो। यसका लागि हामीले के गर्यौं यहाँको मान निकाल्यौं। अब हेर्नुस् 90 डिग्री यहाँ बनेको छ भने 90 डिग्री भन्दा सिधा अगाडि के हुन्छ हाइपोटेनियस एच। 90 डिग्री बनेको आधार कुन हो डी, यसलाई के भन्छन् बेस, बचेको परपेन्डिकुलर पी। अब हामीले पाइथागोरस साध्य अनुसार, पाइथागोरस साध्य भनेको हो h² = p² + b²। h भनेको हो एडी, h भनेको एडी को स्क्वायर, p भनेको कुन हो एई, p भनेको एई को स्क्वायर प्लस b भनेको के हो डी, डी को स्क्वायर। एडी भनेको 5 छ, 5 को स्क्वायर, एई छैन, डी भनेको 4 को स्क्वायर। 5 को स्क्वायर भन्नु कति हो 25, यसको मान निकाल्ने हो जस्ताको त्यस्तै, प्लस 4 दुईटा भनेको 16, प्लस अगाडि आउँदा के भयो माइनस, 25 माइनस 16 कति भयो 9। स्क्वायर यता आउँदा केमा आउँछ स्क्वायर बराबर भन्दा अगाडि आउने केमा आउँछ रुटमा, रुट 9 भन्नु कति हो 3। हामीलाई एई को मान कति निस्क्यो 3 सेन्टिमिटर। हामीलाई यो एई को मान कति थाहा पायौं यहाँ 3 सेन्टिमिटर रहेछ भन्ने कुरो थाहा पायौं। अब समलम्ब चतुर्भुज एबीसीडी को क्षेत्रफल, समलम्ब चतुर्भुजको क्षेत्रफलको सूत्र के हो भन्दा 1/2 इन्टु उचाइ, उचाइ भनेको एई इन्टु पहिलो भुजामा दोस्रो भुजा जोड्ने, 1/2 इन्टु उचाइ इन्टु पहिलो भुजा प्लस दोस्रो भुजा। 1/2 को 1/2 इन्टु एई भनेको कति छ 3, एबी भनेको कति छ 10, बीसी भनेको 14, 10 मा 14 24, 24 त्यहाँ 72, 72 लाई 2 ले भाग गर्दा कति निस्किन्छ 36 सेन्टिमिटर स्क्वायर। यसलाई पनि हेर्नुस् बुझ्नुस् कपीमा उतार्नुस्, फेरि अर्को प्रश्न समाधान गर्नेछौं। अब हामी विद्यार्थी भाइ बहिनीहरू तेस्रो प्रश्नको समाधान गर्छौं। दिएको चित्रमा ईएफ, दिएको चित्रमा के छ सरी ईएफ हैन एफसी समानान्तर एबी, एफसी समानान्तर एबी, एफसी र एबी के छ समानान्तर छ। फेरि एडी र बीसी पनि के छ समानान्तर छ। एडी, एडी र बीसी पनि के छ समानान्तर छ। फेरि एएफ र बीई, ए देखि एफ, एएफ र बीई यो पनि के छ समानान्तर छ। र इजी, इजी केमा लम्ब छ यो आधारमा लम्ब छ, यो आधारमा इजी के छ लम्ब छ। फेरि बीएच भन्ने आधारमा सरी बीसी भन्ने आधारमा डीएच के छ लम्ब छ भने इजी को मान कति हो 5 सेन्टिमिटर। मैले दिएका मानहरु लेख्दै छु। इजी भनेको 5 सेन्टिमिटर, एएफ भनेको कति 12 सेन्टिमिटर, बीसी भनेको कति 6 सेन्टिमिटर। मान कसको चाहियो हामीलाई डीएच को मान निकाल्न भनेको छ। डीएच को मान निकाल्न छ। यसो हेरिन्छ भने हामीले यसो हेर्दा यसलाई हामीले पहिलो साध्यको चित्र जस्तो देखिन्छ। हेर्नुस् है, पहिलो साध्यमा हामीले के पढेको थियौं एउटै आधार एबी र उही समानान्तर एफसी बीच बनेका समानान्तर चतुर्भुज। हेर्नुस् एउटा समानान्तर चतुर्भुज एबीईएफ, हेर्नुस् यसलाई चित्रबाट निकालम, यस्तो यताबाट यस्तो अनि यो यस्तो गएको छ है। एबीईएफ समानान्तर रेखाहरू पनि दिएको छ। यो एउटा के हो समानान्तर चतुर्भुज हो। एउटा समानान्तर चतुर्भुज, यसलाई यहाँबाट काटिएको छ, यसरी काटेर काटिदिएको छ। यो एउटा समानान्तर चतुर्भुज हो। फेरि यही चित्रबाट यसलाई निकाल्नुस्, यतापट्टिको भाग निकाल्नु भयो भने यो भाग पनि यसरी निकाल्नुस्, ए बी सी डी अनि यताबाट काटिएर एच, अनि यिनीहरू पनि के छन् एक आपसमा समानान्तर छन्। दुईटा समानान्तर चतुर्भुजहरू दिएको छ। हेर्नु है, यो भागलाई मैले निकालेर यता राखे, यो भागलाई निकालेर यता राखेको छु। एउटै आधार एबी, यी दुईटैको हेर्नुस् आधार के छ एबी छ।
एउटै आधारभित्र दुईटा के बनेका छन् समानान्तर चतुर्भुज बनेका छन्। स्वाध्याय 1 मा पढिसक्यौं हामीले एउटै आधारमा बनेका समानान्तर चतुर्भुजहरू के हुन्छ बराबर हुन्छ। हेर्नुस् है राम्ररी यो कुरा चित्र बुझ्नुपर्छ यस्ता हिसाब गर्नको लागि। ABEF यो चित्र यसरी निकाले यो एउटा सच हो। ABCD यो पनि यसरी निकाले एउटा सच हो। दुईटै समानान्तर चतुर्भुज हो। यसको क्षेत्रफल के हुन्छ बराबर आउँछ। किन स्वाध्याय 1 मा हामीले यो प्रमाणित गरिसकेका छौं। अब मैले यसको सूत्र लगाउँछु समानान्तर चतुर्भुजको क्षेत्रफलको सूत्र। ल भन्नुस् त समानान्तर चतुर्भुजको क्षेत्रफलको सूत्र के हो कमेन्ट गर्नु होला त्यहाँ। समानान्तर चतुर्भुजको क्षेत्रफलको सूत्र आधार इन्टु उचाइ। ABEF समानान्तर चतुर्भुज ABEF को क्षेत्रफलको सूत्र आधार इन्टु उचाइ। मैले यसलाई माने अहिले आधार इन्टु उचाइ। आधार इन्टु उचाइ यो सहजको क्षेत्रफलको सूत्र के हो भन्दा आधार इन्टु उचाइ। आधार इन्टु उचाइ। आधार भनेको AF को मान कति दिएको छ 12। AF भनेको दिएको छ 12। फेरि EG अथवा GF कति दिएको छ 5 दिएको छ। 12 पंचे 60। हेर्नुस् यो समानान्तर चतुर्भुजको यसको क्षेत्रफल कति आयो यसको एरिया कति आयो 60 सेन्टिमिटर स्क्वायर। यो समानान्तर चतुर्भुजको क्षेत्रफल 60 आयो भने यो समानान्तरको क्षेत्रफल पनि कति आउनुपर्छ 60 नै आउनुपर्छ। किन स्वाध्याय 1 मा भनिसकेको छ एउटै आधारमा भएका समानान्तर चतुर्भुजहरूको क्षेत्रफल के हुन्छ बराबर हुन्छ। हेर्नुस् AB भन्ने आधार र उही समानान्तर रेखा AF बीच दुईटा सच बनेका छन्। त्यही भएर ABEF को क्षेत्रफल बराबर ABCD को क्षेत्रफल हुन्छ। समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल बराबर समानान्तर चतुर्भुज ABEF को क्षेत्रफल। यसको क्षेत्रफल जति नै त्यसको क्षेत्रफल नि त्यति नै हुन्छ। यी स्वाध्याय 1 मा बनेको छ एउटै आधार र उही समानान्तर रेखाहरूमा बनेका समानान्तर चतुर्भुजहरू के हुन्छ बराबर हुन्छ। अब ABCD को क्षेत्रफल पनि कति आयो 60 नै आयो। ABCD को पनि कति आयो 60। हामीलाई यसको क्षेत्रफल त निकाल्न भनेको होइन। हामीलाई के भनेको यो भुजाको नाप कति होला भनेछ हो। यो भुजा यहाँ पनि दिएको छ यो DH को नाप कति होला। DH भनेको कत्रो छ कति उचाइको छ। अब मैले के गरे भन्दा फेरि अघि मैले भनिसके समानान्तर चतुर्भुजको क्षेत्रफलको सूत्र के होला यसलाई कमेन्टमा लेख्न नभुल्नु होला है। सूत्र कमेन्ट गर्नु होला कति जनालाई आउने रहेछ म हेर्ने छु। समानान्तर चतुर्भुज ABCD को क्षेत्रफलको सूत्र आधार इन्टु उचाइ। ABCD यसको क्षेत्रफलको सूत्र आधार यतातिर माने मैले आधार इन्टु माथि गएको उचाइ। आधार इन्टु उचाइ सचको क्षेत्रफल आधार इन्टु उचाइ। आधार भनेको BC उचाइ भनेको माथितिर गएको DH। ABCD को क्षेत्रफल कति आएको छ 60। BC को कति दिएको छ 6 दिएको छ। DH को नाप निकाल्ने हो DH को DH गुणनमा छ नि यता आउँदा केमा आयो भागमा। 60 लाई 6 ले भाग गर्नुहुन्छ भने कति आउँछ 10। त्यसकारण DH भनेको कति सेन्टिमिटर आयो 10 सेन्टिमिटर। क्वेशनले भनेको चीज निस्क्यो। ल यसलाई पनि हेर्नुस् अध्ययन गर्नुस् र उत्तर पुस्तिकामा सार्नुस्। ल विद्यार्थी भाइ बहिनीहरु आज अब चौथो प्रश्न हेर्नुस्। दिएको चित्रमा यो चित्रमा ABCD एउटा के हो समानान्तर चतुर्भुज हो। ABCD एउटा समानान्तर चतुर्भुज हो। दिमागमा एउटा कुरा बुझिहाल्नुस् समानान्तर चतुर्भुज भन्ने बित्तिकै के हुन्छ भन्दा यो भुजा बराबर यो भुजा बराबर यो भुजा त्यो ठ्याक्कै दिमागमा आइहाल्नु पर्छ है। त्यही भएर मैले तपाईहरुलाई बेला बेला भनिरहेको छु साध्यहरूको तयारी गर्नु भएन भने प्रश्न नम्बर 8 को आउँदैन। 1 2 3 साध्य तयारी गरिसकेपछि बल्ल यस्ता क्वेशन आउँछ। समानान्तर चतुर्भुज हो AB को सम्मुख भुजा BC हो। यो जति हुन्छ यो पनि त्यति नै हुन्छ। सच भन्ने बित्तिकै यो जति हो यो पनि त्यति नै हुन्छ। DC को मध्यबिन्दु E हो। अब हेर्नुस् है DC को मध्यबिन्दु के हो अरे E हो। मध्यबिन्दु हुने बित्तिकै अब यो र यो पनि के भए बराबर भए। यो E भन्ने के हो मध्यबिन्दु भएको कारणले यो र यो पनि के हुन्छ बराबर हुन्छ। यदि सच ABCD को क्षेत्रफल 24 सेन्टिमिटर स्क्वायर भए हामीलाई कसको क्षेत्रफल दियो ABCD को क्षेत्रफल कर दियो 24 सेन्टिमिटर स्क्वायर। मैले यसलाई लेखिसके यहाँ समानान्तर चतुर्भुज ABCD को क्षेत्रफल 24 सेन्टिमिटर स्क्वायर। निकाल्न के भनेको छ चतुर्भुज कसको ABC यो पुरैको क्षेत्रफल है। चतुर्भुजको क्षेत्रफल निकाल्न भनेको छ ABC यो चतुर्भुजको क्षेत्रफल निकाल्न भनेको छ। त्यसको लागि हेर्नुस् त
हामीले यो कुरा पढिसक्यौं। साध्य कतिमा भन्नुहुन्छ भने 2 मा। एउटै आधार एबी, एबी आधारमा बनेको एउटा त्रिभुज बनेको छ, एउटा के बनेको छ एबीसीडी भन्ने सच बनेको छ भने यो त्रिभुजको क्षेत्रफल के हुन्छ भन्दा एबीसीडी को आधा हुन्छ। एउटै आधार एबी मा बनेको एउटा समानान्तर चतुर्भुज बनेछ। एबी भित्र एउटा के बनेको छ एबीसीडी भन्ने एउटा सच छ, अनि एउटा के छ एईबी भन्ने त्रिभुज छ। यो त्रिभुजको क्षेत्रफल कति भन्दा एबीसीडी को आधा। त्यही कुरा गरेको छु मैले। त्रिभुज एईबी को क्षेत्रफल भनेको 1/2 समानान्तर चतुर्भुज एबीसीडी को क्षेत्रफल। कारण के एउटै आधार र उही समानान्तर रेखामा बनेका त्रिभुज र सचको सम्बन्धबाट। हामीले 2 मा पढेका हौं। साध्य 2 ले के भनेको छ त्रिभुजको क्षेत्रफल के हुन्छ सचको आधा हुन्छ। कहिले भन्दाखेरि एउटै आधार र उही समानान्तर रेखा भएमा। त्रिभुजको क्षेत्रफल कति आयो 1/2 इन्टु सचको क्षेत्रफल दिएको छ 24। 24 लाई 2 ले भाग गर्दा कति आउँछ 12 सेन्टिमिटर स्क्वायर। एईबी हो यसको क्षेत्रफल आयो। अब मैले एउटा दिमाग के लगाए भन्दा चतुर्भुज एबीसीई हामीलाई एबीसीई को क्षेत्रफल निकाल्न भनेको छ। एबीसीई को क्षेत्रफल, यसको क्षेत्रफल निकाल्नको लागि मैले के आइडिया लाए भन्दा यसको क्षेत्रफल र यसको क्षेत्रफल जोड्ने भने पुरैको क्षेत्रफल बन्छ। त्यही भएर मैले त्रिभुज एईबी को क्षेत्रफलमा त्रिभुज बीसीई को क्षेत्रफल, यो क्षेत्रफल र यो क्षेत्रफल जोड्ने भने के भन्छ यो पुरा बन्छ। त्यही भएर यसको त आयो, अब मलाई कसको मान चाहियो बीसीई को मान चाहियो। त्यसैको लागि त्रिभुज बीईसी को क्षेत्रफल। अब तपाईले यो के हुन्छ भन्दा फेरि यो त्रिभुजको आधा हुन्छ। किन मध्यिकाले कारणले, यहाँ मध्यिका छ हेर्नुस् है। त्रिभुज बीईसी को क्षेत्रफल, बीईसी को यसको क्षेत्रफल कति आउँछ भन्दा यो त्रिभुजको आधा 1/2 त्रिभुज एईबी को क्षेत्रफल। किन भन्नुहुन्छ भने हेर्नुस् त डीसी को मध्यबिन्दु के छ ई। मध्यबिन्दु हुने बित्तिकै यो र यो के हुन्छ एक आपसमा बराबर हुन्छ। अब यो डीसी भन्नु के हो 2EC हो है। डीसी भन्नु के हो 2EC हो। अब डीसी र एबी पनि के हुन्छ बराबर हुन्छ, किनभने यो के हो सच हो। डीसी को मान जति आउँछ एबी को मान त्यति आउँछ। एबी बराबर 2EC भएकाले, एबी बराबर 2EC भएकाले एबी को क्षेत्रफल 12, 12 लाई 2 ले भाग गर्नुहुन्छ भने कति आयो 6। अब एबीसीडी यो पुरैको क्षेत्रफल निकाल्नलाई यसको क्षेत्रफल र यसको क्षेत्रफल के गर्दिने जोड्दिने। चतुर्भुज एबीसीई को क्षेत्रफल भनेको त्रिभुज एईबी यसको क्षेत्रफल प्लस बीईसी यसको क्षेत्रफल। यसको क्षेत्रफल र दुईटा जोड्नुस्। यसको कति आएको छ हामीलाई माथि कति आएको छ 12, 12 प्लस बीईसी को कति आएको छ 6, 12 मा 6 जोड्नुहुन्छ भने 8। ल यसलाई पनि हेर्नुस् सार्नुस्। फेरि अब हामी एउटा अझै अन्तिम प्रश्न पनि गर्ने छौं। विद्यार्थी भाइ बहिनीहरु, अब हामी यो प्रश्नलाई हेर्छौं समाधान कसरी भयो। तपाईहरुले राम्ररी सिक्ने प्रयास गर्नु होला र यस्ता प्रश्नहरु राम्ररी हेरेर 2-3 पटक नगरेसम्म आउँदैन गर्नु होला। हेरेर दिएको चित्रमा, यो चित्रमा के दिएको छ भन्दा एसी र डीई समानान्तर छन् भनेको छ। एसी र डी यो र यो समानान्तर, यो रेखा र यो रेखा समानान्तर छन्। फेरि एसीई को क्षेत्रफल दिएको छ कसको भन्दा एसीई। हेर्नुस् है यो त्रिभुज, त्रिभुज एसीई यो त्रिभुजको क्षेत्रफल कति दिएको छ 24। त्यही कुरा लेखे त्रिभुज एसीई को क्षेत्रफल 24 एसीई। ल मैले यसलाई यसरी निकालेर बुझाउने प्रयास गर्छु, बुझ्नु होला। एसीई यसको क्षेत्रफल कति छ 24। अब हेर्नुहुन्छ भने तपाईले हेर्नुहुन्छ भने ठूलो त्रिभुज हेर्नुस् है। मैले अब यहाँ के गरे भन्दा एबीसी को क्षेत्रफल र एसीई को क्षेत्रफल बराबर हुन्छ। एबीसी यसको क्षेत्रफल र यसको क्षेत्रफल मैले तपाईलाई यसरी बुझाउँछु। अब यसलाई यहाँ तपाईको ई छ, यहाँ ए छ, यहाँ बी छ। हेर्नुस् है एबीसी पहिला यो ठूलो त्रिभुज थियो। त्रिभुज कुन थियो यो ठूलो त्रिभुज थियो। यो त्रिभुजमा शीर्षबिन्दुबाट यो आधारमा विकर्ण सी आएर शीर्षबिन्दुबाट एउटा रेखा काटियो। काटेपछि के हुन्छ भन्दा यो एसीई
मा BE को आधार C र शीर्षबिन्दु काटिने बित्तिकै ABC भन्ने त्रिभुज दुई भागमा विभाजन गरिदियो। कसले भन्दा AC भन्ने मध्यिकाले, मध्यिका भन्छ यसलाई। यो मध्यिकाले यो त्रिभुजलाई के गर्यो, बिचबाट चिर्दिने बित्तिकै यो त्रिभुजको क्षेत्रफल र यो त्रिभुजको क्षेत्रफल बराबर हुन्छ है। बुझ्नुस् है यो कुरा? फेरि भन्छु मैले तपाईलाई, यही कुरा फेरि रिपिट गरे। त्रिभुज ABC को क्षेत्रफल र ACE को क्षेत्रफल एक आपसमा बराबर किन आयो भन्नुहुन्छ भने हामीलाई यसरी दिएको छ, यो चित्र दिएको छ, ABE दिएको छ। अब यहाँ हेर्नुस्, यो दुईटा एक आपसमा बराबर दिनुको अर्थ के हो? यो मध्यिका हो। BE भन्ने आधारमा C मध्यिकाबाट शीर्षबिन्दु आएर काटियो, मध्यबिन्दुमा शीर्षबिन्दुबाट काटियो भने यो एउटा के हो? मध्यिका हो। यसलाई हामीले मध्यिका भन्छौं। BE भन्ने आधारमा C मध्यबिन्दु आएर शीर्षबिन्दुबाट काटेर एउटा के मध्यिकाले काट्यो। ABE त्रिभुजलाई AC भन्ने मध्यिकाले काट्दा यो त्रिभुजको क्षेत्रफल जति आउँछ यो त्रिभुजको क्षेत्रफल नै त्यति हुन्छ। किन भन्दा ABE भन्ने त्रिभुजमा मध्यिका कसले काट्यो? AC ले काट्यो। एउटा त्रिभुजलाई कुनै मध्यिकाले काट्छ भने यसरी बराबर हुन्छ, यता र यता बराबर पनि देखाएको छ। त्यही भएर यो त्रिभुज र यो त्रिभुजको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ। त्रिभुज ABC को क्षेत्रफल बराबर त्रिभुज ACE को क्षेत्रफल। यो मैले लेखिसकेको छु। त्रिभुज ABE को मध्यिका AC भएकाले एउटा ठुलो त्रिभुज थियो, ABE भन्ने त्रिभुज थियो। यो त्रिभुजमा A भन्ने मध्यिकाले काट्यो। काट्ने बित्तिकै मध्यिकाले कुनै एउटा त्रिभुजलाई काट्दा दुईटा त्रिभुज बन्यो। एउटाबाट दुईटा त्रिभुज बन्यो भने यो त्रिभुजको क्षेत्रफल र यो त्रिभुजको क्षेत्रफल एक आपसमा के हुन्छ? बराबर हुन्छ। किन बराबर भयो? ABE भन्ने त्रिभुज थियो, यो त्रिभुजलाई AC भन्ने मध्यिकाले के गर्यो? काट्ने बित्तिकै यो दुईटाको क्षेत्रफल एक आपसमा पनि के हुन्छ? बराबर हुन्छ। ABC को क्षेत्रफल बराबर 24, ACE को कति दिएको छ? 24 दिएको छ। अब हामीलाई ABC को क्षेत्रफल 24 थाहा भयो। अब त्यसपछि के गर्यो है? अब हेर्नुस् फेरि के गर्यो? अब ACD को क्षेत्रफल बराबर ACE को क्षेत्रफल। अब एउटा कुरा फेरि स्मरण गर्नुस्, तपाईले के स्मरण गर्नुस् भने ACD को क्षेत्रफल र ACE को क्षेत्रफल बराबर भयो। किन बराबर भयो? ACD र ACE बराबर हुनुको कारण के छ त? हेर्नुस्, म तपाईलाई यसरी बुझाउँछु। यो चित्र निकाले फेरि यताबाट समानान्तर गएको छ, यसरी काटिएको छ, यो यसरी काटिएको छ, फेरि यताबाट काटिएको छ, अनि यो जोडिएको छ, यो जोडिएको छ। यता नाम दियो A, यता नाम दियो C, यता नाम दियो E, यता नाम दियो D, अनि यो र यो के छ? समानान्तर छ। हेर्नुस् है, मैले यति भाग मात्र निकाले चित्रको, अलि यो बाङ्गिए गएको छ, मैले सिधै बनाएको छु। अब तपाईले यो चित्र पनि यसो बुझ्ने कोसिस गर्नु होला। यहाँ A छ, यो समानान्तर छ। ल यो चित्र निक्ल्यो, हेर्नुस् है। ACD को क्षेत्रफलमा ACE को क्षेत्रफल बराबर किन भयो तपाईले बुझ्न जरुरी छ। ACD हेर्नुस्, यो क्षेत्रफल, यो त्रिभुज ACD, यो त्रिभुज बराबर ACE यो त्रिभुज। हेर्नुस्, यस्तो दुईटा त्रिभुज, एउटा यो त्रिभुज, एउटा यो त्रिभुज। यो दुईटा किन बराबर? यसलाई यस्तो कोल्टे बनाएर यताबाट हेर्नुस् त, यो आधार हो, आधार कुन हो? AC। यो आधार र यो सँग समानान्तर भएर गएको रेखा कुन हो? D। यो आधार र यही आधारसँग समानान्तर गएर रेखा बीच बनेका दुईटा त्रिभुजको क्षेत्रफल एक आपसमा बराबर हुन्छ। किन? हामीले यो 7/3 मा प्रमाणित गरिसकिन। हेर्नुस् है, यसलाई यसरी पल्टाएर हेर्नुस्। पल्टाएर हेर्नुहुन्छ भने यो भागमा तपाईको यो को क्षेत्रफल र यसको क्षेत्रफल बराबर हुन्छ। यो त्रिभुज र यो त्रिभुजको क्षेत्रफल बराबर। यस्तो कोल्टे बनाएर हेर्नुस्, यतातर्फबाट हेर्नुहुन्छ भने यो त्रिभुजको क्षेत्रफल र यो त्रिभुजको क्षेत्रफल बराबर। किन भन्दा यो आधार हो, AC आधारसँग समानान्तर भएर कुन गएको छ? D गएको छ। दुईटै समानान्तर रेखाहरू बीच दुईटा त्रिभुज बनेको छ भने यो दुईटै त्रिभुजको क्षेत्रफल के हुन्छ? बराबर। हामीले 7/3 मा पढ्यौं, त्यही कुरा लेखेको छु। एउटै आधार र उही समानान्तर रेखा बीच बनेका त्रिभुजको क्षेत्रफल के हुन्छ? बराबर हुन्छ भनेर लेखेछु। त्यही भएर ACD को क्षेत्रफल बराबर ACE भयो। हामीलाई ACE को मान माथि कति निकालेको छौं? क्वेशनले दिएको छ 24 छ भने ACD को मान पनि कति आयो? 24। प्रश्नले सोधेको यो होइन, प्रश्नले हामीलाई के सोधेको छ? चतुर्भुज ABCD को क्षेत्रफल।
अब चतुर्भुज सच्च लेखिरहेछ चतुर्भुज एबीसीडी को क्षेत्रफल हेर्नुस् है एबीसीडी हामीलाई यस्तो त्रिभुजको क्षेत्रफल सोधेको छ एबीसीडी को यसमा हेर्नुहुन्छ भने दुईटा त्रिभुज बनेको छ एबीसी एउटा यो त्रिभुजको क्षेत्रफलमा एसीडी यो त्रिभुजको क्षेत्रफल जोड्ने भने के भन्छ एबीसीडी भन्ने चतुर्भुज बन्छ एबीसीडी को क्षेत्रफल निकाल्ने हो त्यसको क्षेत्रफल निकाल्नको लागि एबीसी यो त्रिभुजको क्षेत्रफलमा एसीडी यो त्रिभुजको क्षेत्रफल के हाल्नुहुन्छ जोड्नुहुन्छ चतुर्भुज एबीसीडी को क्षेत्रफल भनेको त्रिभुज एसीडी को क्षेत्रफल एसीडी यो त्रिभुजको क्षेत्रफलमा कुन त्रिभुज जोडियो एबीसी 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 हेर्नुस् त यो दुईटा जोड्दाखेरि बन्यो यही चतुर्भुज त्यही भएर दुईटाको क्षेत्रफल जोड्ने हो हामीलाई एसीडी को क्षेत्रफल माथि कति निकालेछन् 24 आइसक्यो एबीसी को कति निकालेछन् एबीसी को पनि 24 मा 24 जोड्दा 48 सेन्टिमिटर स्क्वायर यसरी हाम्रो यो प्रश्न पनि हल भयो धन्यवाद।